هم رأسوا سكيل باصا، هم رأسوا سكيل سي، سوبي كده ماسا،
أنا أحب أن أكون في المكان الذي يحصل على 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 المكان
पञ्चम मण्डल बनाउँछु बाटो कस्तो हुने घाटो कस्तो हुने स्कुल कस्तो हुने सम्पूर्ण कुराहरू बनाउँछु भन्दै एउटा मोडलहरू डिजाइनहरू तयार पार्नु भएको छ हामी लिएर काम गरिरहेछौँ स्कुल बनाउने क्लबहरू बनाउने यहाँको जङ्गल सामाजिक सेवा धेरै काममा अगाडि हुनुहुन्छ साँच्चीकै एउटा देशको खाका एउटा हाम्रो वीरताको प्रदेश नम्बर सातको एउटा खाका गरेर आउनु भएको छ उहाँलाई एकपल्ट मौका दिनुहोला हाम्रो जमान सिंह कार्की सर उहाँ पनि बुबु आर्मी हुनुहुन्छ देश मैले बचाएँ हजुर होइन यो देश मैले बचाएँ होइन सेवा गरेँ यो देशको लागि मैले आर्मी भएर काम गरेँ अब यो देशको अझै पनि मेरो सिमानाहरू अझै पनि सुरक्षित छैन अझै पनि मेरो देशका नारीहरू सुरक्षित छैनन् अझै पनि मेरो देशका यो कुराहरू सुरक्षित छैनन् उहाँ परदेश खबाट हुनुहुन्छ त्यो सोच परदेश खबाट हुनुहुन्छ त्यो सोचेर उहाँ राजनीतिमा आउनु भएको छ उहाँलाई पनि अत्याधिक बहुमतले विजय गराइदिनु होला भन्न चाहन्छु र जगदीश अवस्थीजीलाई केही कुरा राख्न नेपाली हामी रहौला कहाँ नेपाली न रहे नेपाली न रहे उचाइ हाम्रो सुनिन्छ कहाँ हिमालय न रहे हिमालय न रहे धन्यवाद डाक्टर निकोलस भुसालजी उहाँ फुटबलबाट हाम्रो यस क्षेत्रलाई सहयोग गर्न र नेपालभरिका विभिन्न युवा उम्मेदवारहरू पढे लेखेका उम्मेदवारहरूलाई सपोर्ट गर्न नेपालभरि नै आफ्नो अमूल्य समय दिएर घुमिराख्नु भएको छ उहाँले धेरै कुरा भनिसक्नुभयो मैले धेरै कुरा भन्नुपर्ने केही पनि छैन यहाँहरू सबै जानकार हुनुहुन्छ देशको परिस्थितिको बारेमा तपाईँहरू सबै जानकार हुनुहुन्छ यसपालि अन्तिम मौका हो भोट बदल्ने यदि हामीले मङ्सिर 4 गते फेरि आफ्नो चेतना गुमायौँ र यी पुरानै अनुहारलाई दोहोऱ्यायौँ र यिनीहरूलाई नै फेरि राज्य सत्ताको स्वाद चखाउन पठायौँ भने तपाईँ हामी कसैले पनि 5 वर्ष केही बोल्न पाउने छैनौँ त्यो 5 वर्ष यति दुःखदायी जानेछ हाम्रो यति दुःखदायी जानेछ हामी यो मङ्सिर 4 गतेको दिन सम्झेर हरेक 5 वर्षको एक एक दिन रुनेछौँ एक एक रात रुनेछौँ त्यही भएर यसपालि सोच बदलौँ भोट बदलौँ देश बदल्न हामी आएका छौँ धन्यवाद दुई शब्द राखेर राखिदिनु होस् यहाँ उपस्थित सम्पूर्ण मामहरू तर्फबाट ढोल तथा नमस्कार जय श्री राम सम्पूर्ण दाजुभाइ दिदीबहिनी बहिनीहरूलाई म यो अनुरोध गर्न चाहन्छु कि इजरायल जस्तो ठाउँमा कृषिको लागि चाहिँ हामी नेपाली बाहिर राष्ट्रबाट दिइरहेको छ नेपालमा त के कमी छ र हामी कहीँबाट माटो ल्याउनु पर्ने अवस्था छैन कहीँबाट जिटिओ ल्याउनु पर्ने अवस्था छैन डक्टर इन्जिनियर ल्याउनु पर्ने अवस्था छैन यस कारण हामी सम्पूर्णले नेपाललाई बनाउँ नेपालको चाहिँ हितको लागि कार्य गरौँ भनेर म सिर 4 गते आउने निर्वाचनमा आफू र आफ्ना सम्पूर्ण पल्लो घर नाता बा आफ्नो नाताहरूलाई मसिर 4 गते आवश्यक परिवर्तन सम्भव छ यो दिन 5 वर्ष पछि मात्र आउने दिन हो भन्दै सम्पूर्णमा लौरो चुनाव र हाम्रो स्वतन्त्र सम्पूर्ण स्वतन्त्रलाई चाहिँ भोट हालिदिनु हुन म अनुरोध गर्दै अहिले बिदा हुन्छु धन्यवाद हजुरहरूको प्रदेश खमा जति पनि आफन्तहरू हुनुहुन्छ उहाँ सबैलाई चाहिँ हाम्रो जमान सिंह कार्कीजीलाई उहाँ चाहिँ प्रदेश खबाट उम्मेदवार हुनुहुन्छ उहाँ नेपाल आर्मीबाट रिटायर्ड हुनुहुन्छ उहाँले नेपालभरि र विदेशमा रहेर नेपाली सेनामा काम गर्नुभएको छ उहाँ एकदमै धार्मिक मान्छे हुनुहुन्छ त्यही भएर उहाँलाई पनि आफ्नो आफन्तहरूलाई प्रदेश खमा रहनुहुने सम्पूर्ण आफन्तहरूलाई फोन गरेर भए पनि एकपटक भनिदिन हुन हामी आग्रह गर्न चाहन्छौँ धन्यवाद कञ्चनपुरवासी के भन्छ अगाडि बढु दाजु जनताले चिनाउन सके नजनताले चिन्न सके यस्तो छ हाम्रो देश र स्वर्गको पहिचान नेपाल भनेर हामी अगाडि बढ्न चाहन्छौँ अब हामी अगाडितिर जाँदैछौँ हाम्रो साथीभाइहरू उता पनि हुनुहुन्छ
कञ्चनपुर ले के भन्छ जग्ने शास्त्री ले भन्छ कञ्चनपुर वासी के भन्छ जग्ने शास्त्री ले भन्छ कञ्चनपुर वासी के भन्छ